ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल कार्तिक 5 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र तपाईहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 5 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 22 तारिक, राशिसनाम संवत्सर श्रीसूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा, द्वितीया तिथि राति 10:44 त्यसपछि तृतीया तिथि रहनेछ। भरणी नक्षत्र साँझ 6:32 त्यसपछि कृतिका नक्षत्र रहनेछ। आज सिद्धि योग राति 10:18 त्यसपछि व्यतिपात योग रहनेछ। तैतिलकरण बिहान 9:50 त्यसपछि गौरकरण राति 10:44 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ्गरातो वासुल पश्चिम, योग दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि राति 1:08 त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:08 सूर्यास्त साँझ 5:26 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:49 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:39 देखि दिउँसो 4:04 रहनेछ। गोलिकाल बिहान 7:34 देखि बिहान 8:59 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:09 देखि बिहान 7:34 रहनेछ। अमृतबार बेला बिहान 8:59 देखि पूर्वाह्न 10:24 रहनेछ। शुभबार बेला पूर्वाह्न 11:49 देखि दिउँसो 1:14 रहनेछ। चरबार बेला पुनः दिउँसो 4:04 देखि अपराह्न 5:29 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज लक्ष्य अनुसार समयमै कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहेको छ। आज पारिवारिक जमघटका साथ केही रमाइलो गर्न सक्ने दिन हो। चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मचारी वर्गहरूका लागि पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला, जागरुकपन बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्नाले अझ उत्साहित भएर बढ्न सक्ने दिन रहेको छ र काम कार्यको क्षेत्रमा विशेष अवसरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ।
आज वैदेशिक काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। अरूले काम कार्यमा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था भने नगर्नुहोला। आज अवसरको सही पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ भने तपाईको काम कार्यका दृष्टिले दिन सकारात्मक नै देखिन्छ भने कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा विशेष फाइदा लिन सक्ने समय रहेको छ। सहकर्मी साथीभाइहरूसँगको सम्बन्ध पनि सकारात्मक बन्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि तपाईको कुनै पनि सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक रहेको छ। तपाईको आय इन्कम बढ्न सक्ने दिन रहेको छ। आज परिवार आफन्तजनमा केही रमाइलो हुन सक्ने र भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्धका दृष्टिले आफूभन्दा साना सदस्यहरूसँगको सम्बन्ध पनि राम्रो बन्न सक्ने दिन रहेको छ। आज तपाईको प्रेम सम्बन्धमा आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरूबाट पनि तपाईलाई साथ सहयोग मिल्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आजको दिनमा गृहिणी वर्गहरूका लागि घरायसी पक्ष सकारात्मक बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज शारीरिक थकान केही मेट्न सक्ने दिन पनि रहेको छ। आज तपाईको अध्ययनप्रति लगाव बढ्न सक्ने, बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि सकारात्मक दिन बन्नेछ भने केही अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज तपाईको छोटो दूरीको केही लाभदायक यात्राहरू हुन सक्ने समय रहेको छ। यात्रा फलदायी नै देखिन्छ भने स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर देखिँदैन। स्वस्थ खानपिन, आहार विहारमा सामान्य ध्यान दिनुहोस्, स्वास्थ्य अनुकूल रहनेछ। समग्रमा तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन र तपाईले आफ्नो क्षेत्रमा मेहनत गरेर बढ्दा प्रतिफल सकारात्मक मिल्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्यले त्यति साथ नदिन सक्छ। मेहनत अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कर्मचारी वर्गहरूका लागि गर्दै आएको काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वकांक्षी योजनाहरू नबनाइकन आफ्नो इमान्दारिताका साथ जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईको काम कार्यको क्षेत्रमा केही हस्तक्षेप हुन सक्ने समय रहेको छ। यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समयमा निर्णय नलिँदा अवसरहरूमा पछि पर्न सकिनेछ। आज तपाईको आर्थिक तनाव बढ्नाले जोस जागरमा कमी, काम कार्यमा बाधा पनि पुग्न सक्छ। आकस्मिक खर्चहरू बढ्न सक्ने समय रहेको छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईका लागि सहकर्मीहरूबाट पनि अपेक्षा गरे अनुसार साथ सहयोग नमिल्न सक्छ। आफै जागरुकता साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कार्य वातावरणलाई राम्रो बनाउनका लागि सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई तपाईको गोप्य रहस्यहरू खोल्नु राम्रो हुँदैन, त्यसैले त्यो कुरामा ध्यान दिनुहोस्। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि सोच विचार गर्नुपर्ने समय रहेको छ। कारोबारमा सानो गल्तीले पनि दुःख दिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। कार्य व्यावसायिक क्षेत्रमा अनावश्यक झमेलाहरू आइपर्न सक्छन्, त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज खर्च अत्यधिक बढ्न सक्ने हो, खर्चमा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक झमेलाहरू हुन सक्छ, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। परिवारको भावना र आवश्यकताहरूलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज बोलीमा थोरै कन्ट्रोल अपनाउनु राम्रो हुनेछ भने प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा केही समय दिनु, केही समय बिताउनु आवश्यक देखिन्छ। आज
विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईँको पढाइमा मन नजान सक्छ वा पर्याप्त समय जुटाएर पढाइमा अग्रसर हुनको लागि गाह्रो बनिदिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ। अध्ययनमा निरन्तरताका लागि लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने स्वास्थ्यमा विशेष सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने आज तपाईँले ध्यान दिनुपर्ने छ। बाटो काट्दा ओर्दा विशेष सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। दिन मध्यम रहेको हुँदा सतर्क भएर बढ्ने कोसिस गर्नुहोला। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईँले आफ्नो क्षेत्रमा मेहनत गर्दै बढ्दा प्रतिफल सकारात्मक पनि मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आज तपाईँको काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आज दिगो फाइदा हुने काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा वा आर्थिक कुराहरूमा केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आर्थिक आम्दानीको स्रोत बन्न सक्ने दिन हो। कर्मचारी कामदार वर्गहरूका लागि आफ्ना अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई पुरा गर्नका लागि दिन सकारात्मक बन्नेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। आज साथीभाइ इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त हुनाले काम कार्यमा प्रेरित भएर बढ्न सक्ने दिन हो। कृषि पशुपालनको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ। आज रोकिएका धनमालहरू हात पर्न सक्ने दिन पनि रहेको छ। चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारहरू गर्नका लागि दिन सकारात्मक हो। ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन रहेको छ। कार्य वातावरणको क्षेत्र सकारात्मक बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। धर्म कर्म तथा समाजसेवातर्फ मन लाग्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ। ऋण लेनदेनको वातावरण केही सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। व्यापारमा प्रशस्त लाभ उठाउन सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँ जागरुक भएर बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल सकारात्मक मिल्नेछ। आज परिवारमा घरका ठुला मान्छेले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि फलदायी रहन्छन्। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी भएर बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आजको दिनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय हो। भावनाहरू सेयर गर्न सक्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्षमा गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पढाइ सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आजको दिनमा आफू पनि जागरुकपनका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्ष अनुकूल रहनेछ र पनि तपाईँले सामान्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नु अझ राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने पनि होइन। आफूले मेहनत गरेको क्षेत्रमा केही भाग्यले साथ दिएर प्रतिफल सकारात्मक बन्ने हो। त्यसैले मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नु। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। लक्ष्य हासिल गर्न सक्ने दिन हो। आज छोटो समयमा पुरुषार्थी कामहरू बन्न सक्छन्। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। जिम्मेवारीहरू केही कम हुँदै जान सक्ने समय हो भने आज काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाईँ आफैबाट प्रशंसायोग्य कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। कार्य सिलसिलामा केही यात्रा हुन सक्छ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। सहकर्मीहरूसँगको सम्बन्ध सकारात्मक बनाउँदै जान सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय पनि रहेको छ। आज प्रयत्न गर्दा अवसरहरूलाई सजिलै हात पार्न
पार्न सक्ने दिन पनि रहेको छ। दिगो क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। दिगो कामको थालनी हुन सक्छ। आज लोक कल्याणको हितमा तपाईबाट केही राम्रो कामहरू हुन सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईको दिन सकारात्मक रहेको छ, फलदायी नै देखिन्छ। र अब व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा दिन सुनौलो बन्ने छ। कारोबारहरू बढ्न सक्ने समय हो र पनि सहज तरिकाले ती कारोबारहरूलाई सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम तपाईको सकारात्मक नै देखिन्छ। लगानी गर्दै हुनुहुन्छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु तपाईका लागि फलदायी देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक कार्यहरूमा पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। परिवारबाट त्यस्तो बाधा नहोला। आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आजको दिनमा प्रेम जीवनमा एकअर्कामा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि, खुसी प्राप्त गर्नका लागि केही समय खर्चिएर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने जोस जाँगर बढ्न सक्ने, लगाव बढ्न सक्ने समय रहेको छ। पढाइ पक्ष तपाईको सकारात्मक नै देखिन्छ। स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ भने समग्रमा तपाईका लागि दिन फलदायी नै देखिन्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ। सबै क्षेत्रमा राम्रै राम्रो भए तापनि तपाईले आफ्नो मेहनत गरेको क्षेत्रमा प्रतिफल अझ सकारात्मक बन्ने हुँदा मेहनत गरेर लगनशील भएर बढ्ने कोसिस गर्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा राम्रो अवसरहरूको खोजी गर्न सक्ने दिन रहेको छ। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने तपाईले आँटेका सबै कामहरू पूरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा अब जसले खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। दिन मध्यम रहेको छ। बुद्धिको विकास हुन सक्ने समय रहेको छ। नयाँ ज्ञान कला सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्र गोचर भाग्य भावमा रहेको छ। आज कुरा काट्नेहरूले, खुट्टा तान्नेहरूले तान्दै गर्छन्। तिनीहरूको कुरालाई व्यवस्था गर्नुहोला र आफ्नो क्षेत्रमा योजनामा लागि पर्नु राम्रो हुनेछ। आज कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईको मन खुसी बन्न सक्छ। समय अनुसार काम कार्यलाई र आफूलाई बदल्ने कोसिस गर्नु, समय सापेक्ष भएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रहरूमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईको काम कार्यका दृष्टिले दिन मध्यम फलदायी नै देखिन्छ। सबैसँग राम्रो वातावरण बनाउने, सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। ठुलो प्रतिफलका लागि राम्रो योजना बनाएर अगाडि बढ्नु आवश्यक देखिन्छ। आज मनमा केही निराशापन कुनै कुराले बढाउन सक्ने समय हो, तर निराशापनलाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले भोलिको दिनहरूमा सफलताका लागि सहयोग पुग्नेछ। विशेष योजनाहरू गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। आज परिवारको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी पार्न सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। आज तपाईले कुनै कुरामा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको वा परिवारको भावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर आफ्नो योजनामा अगाडि बढ्नुहुन्छ भने प्रतिफल केही राम्रो नै बन्नेछ। तपाईको प्रेमीको साथ सहयोगले तपाईको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईले केही नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरको पछि लाग्ने कोसिस गर्नुहोला, व्यवस्था नगर्नुहोला। आज स्वास्थ्य पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। दिन अनुकूल बन्दै जान सक्ने समय हो। त्यसैले आफ्नो क्षेत्रमा बढी मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्। प्रतिफल तपाईका लागि सकारात्मक नै बन्दै जाने देखिन्छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ
घिउ रङ रहेको छ। शुभ दिशा पूर्व दिशा राम्रो हुनेछ। आजको लागि इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन बन्न सक्छ। आज तपाईँले केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने परिस्थिति बन्दिन सक्ने समय रहेको छ। त्यसैले जिम्मेवारीहरूलाई पुरा गर्दै गर्दाखेरि लगनशील हुनुपर्ने दिन हो। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने तपाईँले चिताएको कामहरू पुरा हुन गाह्रो हुन सक्ने समय हो। परिस्थिति त्यस्तै बन्दिन सक्छ। आज अनावश्यक झै झमेलाहरूमा फस्नु पनि पर्न सक्छ। त्यो कुरामा तपाईँले सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको पक्षमा ढिला सुस्ती पनि हुन सक्ने समय हो। चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज भित्री मनमा केही मानसिक चिन्ता बढ्न सक्ने समय हो। सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग नमिल्न सक्छ। सफलता प्राप्त गर्नका लागि समस्याहरूसँग जुटेर डटेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको कमी कमजोरीहरूले गर्दा सहयोगीहरूले साथ दिन आनाकानी गर्न सक्ने समय रहेको छ। कमी कमजोरी औल्याउलेहरू सक्रिय बन्नेछन्। खुट्टा तान्नेहरू सक्रिय रहन सक्छन्। ती कुरामा सजग भएर बढ्नुपर्ने दिन हो। दोहोऱ्याएर गरेको कामबाट केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको वातावरण अनुकूल बनाएर बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि अरूको लहीमा लागेर जथाभावी लगानी गर्नु त्यति राम्रो हुँदैन। तपाईँको दैनिकी इन्कमले घर व्यवहारहरू चलाउनका लागि केही हम्मे पर्न सक्ने दिन रहेको छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय छ भने ऋण लेनदेनको कारोबार ठुलो कारोबार छ भने स्थगित गर्नुहोस्। सानातिना कारोबारहरूलाई तपाईँले विशेष सोच विचार गरेर शुभ अशुभ समयको ख्याल गरेर गर्दाखेरि राम्रो नै बन्नेछ। आज तपाईँको काम कार्य व्यावसायिक दृष्टिले दिन त्यति राम्रो होइन। मध्यम समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा भावनाहरू नमिल्न सक्छ। कुराकानीमा असमञ्जसताहरू देखिन सक्छ। त्यो कुरामा परिवारको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक वातावरणलाई राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा केही मनमुटावका भावनाहरू रहन सक्छन्। त्यसैले मन कमजोर बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। अध्ययनमा पर्याप्त समय दिन नसकेला। अध्ययन पक्ष त्यति राम्रो छैन। कुनै प्रतियोगिताहरूमा सामेल हुँदै हुनुहुन्छ भने हतारमा तपाईँले कुनै पनि निर्णय नगर्नुहोला। स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। अस्वस्थता र कमजोरीको अनुभूति हुन सक्ने दिन हो। आज तपाईँको यात्रामा लापरवाहीले धनमाल हराउन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। स्वास्थ्यमा ध्यान दिनुपर्ने समय रहेको छ। आजका लागि दिन मध्यम हो। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने दिन रहेको छ र गरेको कामहरूबाट आशा गरेझै केही परिणामहरू प्राप्त गर्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि केही प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन रहेको छ। छोटो समयमा उपलब्धिहरू हात पर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा सामान्य झमेलाहरू खेप्नुपर्ने अवस्थाहरू सृजना भए तापनि ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ र कार्यको प्रशंसा हुन सक्ने दिन रहेको छ। कसैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा विशेष बन्धु बान्धवबाट र सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट पनि केही मार्गदर्शन प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज सबैको साथ सहयोगमा बढ्ने कोसिस गर्नु राम्रो हुनेछ।
आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्रमा वातावरण सहज बन्न सक्ने समय हो। तपाईँको दैनिकी आय इन्कममा केही बढ्न सक्ने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद गर्नका लागि दिन राम्रो नै देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। पारिवारिक आफन्तमा केही जमघट हुन सक्ने, केही रमाइलो हुन सक्ने दिन पनि हो। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। रमाइलो घुमफिर हुन सक्ने समय हो भने आज वैवाहिक सम्बन्धका दृष्टिले पनि तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ। साथीभाइहरूसँग समय बिताउन सकिन्छ। धेरै समय रमाइलोको कुराहरूमा व्यतीत गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा भने तपाईँले विशेष सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक खर्चका कुरामा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने दिन रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ। तपाईँको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष पनि सबल नै रहन सक्ने दिन रहेको छ। समग्रमा दिन फलदायी नै देखिन्छ। त्यसैले विशेष लाभ लिनका लागि आफ्नो क्षेत्रमा लगनशील हुनुहोस्। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज केही नयाँ काम वा रोजगारीको अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आज साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। जस्तो सुकै चुनौतीपूर्ण कार्यहरूलाई पनि सम्पादन गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू बन्न सक्ने दिन हो भने मेहनत गर्दा उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन रहेको छ। ईर्ष्या गर्नेहरूलाई जितेर भन्न सक्ने समय रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्रहरू सकारात्मक नै देखिन्छन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि केही खुसी केही आराम महसुस गर्न सक्ने समय रहेको छ। आफन्त परिवारजनहरूसँग पनि केही राम्रो भलाकुसारी हुन सक्ने समय हो। आज साथीभाइसँग नजिकपन बढ्न सक्छ। सामाजिक काम कार्यको क्षेत्रमा केही प्रतिष्ठा मिल्न सक्ने समय पनि देखिन्छ। काम कार्यका दृष्टिले दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आयको स्रोतहरू फेला पर्नेछन्। व्यापारमा आर्थिक लाभ प्राप्त गर्न सक्ने समय हो। योजनाहरूमा अगाडि बढ्न सकिनेछ। आज व्यवसायको लागि वातावरण सहज बन्न सक्ने समय रहेको छ भने धार्मिक तथा सामाजिक सेवा तर्फ मन जान सक्ने समय रहेको छ। आज तपाईँको सेवामूलक काम कार्यको क्षेत्रमा खुसी महसुस गर्न सक्ने समय हो। पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँले थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्नुपर्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धमा सुमधुर बनाउनका लागि केही समय आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा समर्पित गर्नु जाती हुनेछ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक पक्षमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ र खुसी महसुस गर्न सक्ने समय पनि देखिन्छ। आज प्रतिफल केही राम्रो आउनाले अध्ययनप्रतिको लगाव झुकाव बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि जोस जाँगरका साथ पढाइमा अग्रसर हुन सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। त्यसैले मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। प्रतिफल सकारात्मक मिल्दै जान सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि।
आज धनु राशि हुने महानुभावहरूका लागि तपाईँको लगनशीलताले केही अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै आफ्नो काम कार्यको क्षेत्रमा जुट्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने कार्यप्रतिको सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आजको चन्द्र गोचर तपाईँका लागि मध्यम हो र पनि अन्य ग्रह गोचर स्थिति सकारात्मक बन्दै गरेको हुँदाखेरि तपाईँले मेहनत गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तर हातमा आएको अवसरहरूलाई व्यवस्था नगर्नुहोला, यसले चाहिँ पछि पार्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। अवसरहरूको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्नेछ। आज कार्यमा मेहनत गर्दा तपाईँको मेहनत खेर जाँदैन, मेहनतको प्रतिफल मिल्न सक्ने समय हो। तर तपाईँले मेहनत गरेको प्रतिफल अरूले उछिन्न सक्छन्, त्यो कुरामा तपाईँले चलाखीपन अपनाउनु पर्ने दिन पनि रहेको छ। आज काम कार्यमा विश्वासयोग्य सहयोगीहरूले साथ दिने हुँदा कामप्रतिको मनोबल भने बढ्न सक्ने समय रहेको छ। तर गलत सङ्गत भने नगर्नुहोला। आज बल बुद्धिले भ्याएसम्म तपाईँको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, डटेर सामना गर्नुपर्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक बन्दै जानेछ भने आज व्यवसायी वर्गहरूका लागि तपाईँले सफलता पाउन धेरै भाग्यमा विश्वास भने नगर्नुहोला। कर्ममा तपाईँले विश्वास गरेर कर्मलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा सफलताका लागि पारिवारिक साथ सहयोग सुझावहरू लिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि लाभदायी नै बन्नेछ। आज परिवारको सरसल्लाह सुझावहरू तपाईँका लागि फलदायी देखिन्छ भने प्रेम सम्बन्धमा एकअर्कामा सहयोगको भावनामा केही सुधार आउन सक्ने समय रहेको छ। आज कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आज वैवाहिक सम्बन्धबाट सुझावहरू लिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज मानसिक केही शान्तिका लागि आफ्नो सन्तान परिवारसँग नै समय बिताउने कोसिस गर्नुहोला। आफ्नो समस्याहरू आफ्नो प्रेमी समक्ष सेयर गरेर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययनप्रतिको लगाव परिस्थितिले केही कमी ल्याउन सक्छ। आज पढाइमा भने अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ, त्यति राम्रो छैन। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्यमा मानसिक तनावमा असर गर्न सक्छ, त्यसैले कुनै पनि कुराको धेरै चिन्ता नलिनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला र योगा व्यायाम गर्नुहोस् र स्वस्थ खानपिनमा ध्यान दिनुहोस्। तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्यमा प्रतिफलका लागि केही धैर्यता अपनाउनु पर्ने दिन रहेको छ। आज तपाईँको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। केही सफलता हात पर्न सक्ने दिन पनि हो। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला र महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने पनि शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज सामाजिक तथा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ र पनि आफैमा रहेको केही बेसुरे व्यवहारले कार्य व्यवहारमा समस्या निम्तिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुहोस्। हेलचेक्राइहरू धेरै नगर्नुहोला। लगनशील भएर बन्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्नेछ। आज कर्मचारी वर्गहरूका लागि धेरै सहयोग गर्छु भनेर धोका दिनेहरूबाट पनि तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँले हडबडी गर्दा काम बिग्रिन सक्छ, त्यसैले धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरणमा केही असहज परिस्थिति पनि बन्दिन सक्छ, तर तपाईँले सबैसँग राम्रो व्यवहार गर्दै सहज परिस्थिति सहज वातावरण बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धि सामान्य नै देखिन्छ, त्यसैले राम्रो लगनशील भएर बन्ने कोसिस गर्नुहोस्। आफ्नो सोच योजना अनुसार सफलता नमिल्दाखेरि थोरै मन खिन्न पनि बन्न सक्छ र पनि भोलिका दिनमा भने सफलता मिल्नेछ, त्यसैले मेहनत गरेर बढ्नुपर्नेछ। साथीभाइहरूसँग तपाईँले अनुकूल व्यवहार गर्दै बढ्नु आवश्यक देखिन्छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, सजग रहनुहोला। आजको दिनमा
परिवार, घर, गृहस्थ जीवनको तनाव, बोझहरू तपाईँको शिरमा रहन सक्छ। यसले खुसी भएर अगाडि बढ्न पनि केही गाह्रो परिस्थिति त हुनेछ र पनि परिवार बीच भएको समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहोस्। केही समय लाग्न सक्छ तर समाधान हुनेछ। आज प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइहरूमा केही कमी महसुस गर्न सक्ने समय रहेको हुँदाखेरि आफ्नो समस्याहरूलाई सेयर गरेर बढ्नु राम्रो हुनेछ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँको मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय हो। कुनै परीक्षा प्रतियोगितामा हुनुहुन्छ भने राम्रो मेहनत लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा केही तनावहरू बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य, खानपिन, योगा, व्यायाममा ध्यान दिएर बढ्नुपर्ने छ। सकारात्मक सोचका साथ दिनलाई अगाडि बढाउने कोसिस गर्दा राम्रो नै बन्नेछ। समग्रमा दिन मध्यम फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक नै देखिन्छ। रोजगारी र व्यवसायिक क्षेत्रमा हुनेहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। आज आँटेको काममा सफलता मिल्न सक्ने दिन हो। नोकरी, काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको मेहनतले दैनिकी जीवनमा परिवर्तन आउन सक्ने समय रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ भने आर्थिक क्षेत्रमा पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका अपुरा अधुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय त हो, तर आफूले पनि त्यस्ता क्षेत्रमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। काम कार्यमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज केही साथीभाइहरूसँग साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज गरेको कर्मको छोटो समयमै प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय पनि हो। अवसरहरूबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज साथीभाइसँगको भेटघाट वा वार्तालापको अवसरले खुसी मन बनाउन सक्ने दिन हो। आज पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको दृष्टिले आजको दिन सकारात्मक नै देखिन्छ भने व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दा लाभ प्राप्त गर्न सक्ने समय छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय हो। आज जोस जाँगर तपाईँ आफैमा कायम रहन सक्ने दिन रहेको छ। काम र व्यवसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग नजिकपन बढाउनेछ। आज परिवारमा सरसल्लाह सुझावहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोला। सबैसँगको सम्बन्धलाई सुदृढ बनाउँदै जान सक्ने समय रहेको छ। आज इष्टमित्रमा केही सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो पनि बन्न सक्छ। सन्तानसँग पनि खुसी महसुस गर्न सक्ने समय हो भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर केही देखिँदैन र पनि तपाईँले स्वस्थ खानपिन, आहार विहारमा सामान्य दिन ध्यान दिँदा तपाईँका लागि राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक तनावहरू केही कम हुन सक्ने, केही खुसी महसुस गर्न सक्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै हो, तर सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने पनि होइन। आफूले मेहनत गरेको क्षेत्रमा प्रतिफल राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिन मध्यम देखिन्छ। आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझावहरू मानेर अगाडि बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्र केही राम्रो बन्नेछ। सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज आफ्नो क्षेत्रमा बलभन्दा बढी बुद्धिको उपयोग गर्ने कोसिस गर्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। अरूलाई बसमा राख्न सक्ने दिन पनि हो र पनि तपाईँबाट केही खर्चिला कामहरू हुन सक्छन्, किनभने चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको छ।
त्यसैले आज खर्चका कुरामा ध्यान दिनुपर्नेछ। विवादित कार्यहरू कतै आइपर्न सक्छन्, त्यो कुराहरूलाई सामना गरेर बढ्नुपर्ने दिन पनि बन्नेछ। आज काम कार्यमा सहज बनाउनका लागि कार्यहरूलाई सीमित बनाउनुहोस्। सीमित योजना अनुसार अगाडि बढ्नुहुन्छ भने तपाईँलाई प्रतिफल सकारात्मक मिल्ने हो। अनावश्यक काममा तपाईँले ध्यान नदिनुहोला। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने केही झन्झटिलो पनि बन्न सक्छ। ध्यान दिनुपर्ने कुरा आज तपाईँले थोरै अहङ्कारीपनमा भने कमी गर्नुपर्नेछ। रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। कार्य व्यवसायको क्षेत्र राम्रो बनाउने कोसिस गर्नुहोस्। व्यावसायिक दृष्टिले आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएको राम्रो हुनेछ। तपाईको सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। आय इन्कम पक्ष तपाईको सकारात्मक बन्दै जानेछ भने आर्थिक खर्चले चाहिँ मनलाई थोरै त्रसित बनाउन सक्छ। आज घर सम्बन्धी कार्यहरूमा केही उथलपुथलको स्थिति बन्दिन सक्छ। व्यावहारिक भएर बढ्ने कोसिस गर्नुहोस् र घरको व्यवहारलाई तपाईँले व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुल कुटुम्बसँगको सम्बन्धहरूमा केही सुधारोन्मुख हुँदै जान सक्ने समय रहेको छ। आज प्रेम जीवन वैवाहिक सम्बन्धमा केही नजरबीच भावनाहरू सेयर हुन सक्ने समय रहेको छ। आज सम्बन्ध प्रेम सम्बन्धका दृष्टिले राम्रो छ। शैक्षिक क्षेत्रमा सफलता मिल्नका लागि तपाईँले मेहनत गरेर बढ्दा प्रतिफल राम्रो नै बन्नेछ। आज केही यात्राहरू हुन सक्ने समय पनि रहेको छ। आज स्वास्थ्य पक्ष तपाईँको सामान्य बन्दै जान सक्ने समय हो। आफूले पनि स्वास्थ्य खानपिन आहार विहारमा ध्यान दिनुहोस् र विशेष मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने पनि होइन र धेरै नराम्रो हुन्छ भन्ने पनि होइन, मध्यम दिन छ। त्यसैले मेहनत गरेर बढ्नुपर्ने छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको राशिफल विशेष चन्द्र गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि तपाईँले भोलिपल्टको राशिफल आज नै सुनेर तपाईँले विशेष ध्यान दिएर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।